ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइट नलेजको आजको यो एपिसोडमा नितान्त वस्तुगत प्रश्न र त्यो प्रश्नका जवाफहरू लिएर उपस्थित भइसकेका छौँ। आवाजमा छु म डिआर काफले। पक्कै कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा एउटा प्रतिक्रिया छाड्न सक्नुहुनेछ कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ। साथीहरू आउनुहोस् सुरु गरौँ आजको एपिसोड। पहिलो प्रश्न, सरकारले कहिलेदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ? सरकारले कहिलेदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो भनेर भन्दाखेरि चाहिँ विक्रम सम्वत 2079 साल जेठ 1 गतेबाट। 2079 जेठ 1 गते यसको सही जवाफ हो। यस सम्बन्धमा थप जानकारी पेश गर्न चाहन्छु। 2079 वैशाख 13 को मन्त्री परिषद बैठकले शनिबार र आइतबार बिदा दिन निर्णय गरेको भनेर बुझ्नुहोला। त्यसै गरी अब बिहान 9:30 देखि साँझ 5:30 बजेसम्म कार्यालय समय समेत कायम गरिएको भनिएको छ। विशेषतः इन्धन खपत घटाउन भन्दै सरकारले साताको 2 दिन सार्वजनिक बिदाको व्यवस्था गरेको हो। यो निर्णय हालै परीक्षणको रूपमा लागू हुने समेत मन्त्री परिषदको निर्णयमा उल्लेख छ। यसअघि तत्कालीन सरकारले 2056 सालमा पनि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो, तर उक्त निर्णय 1 वर्ष पनि नहुँदै परिवर्तन भएको थियो। 2056 सालमा पनि त्यो निर्णय भएर फेरि 1 वर्ष नपुग्दै परिवर्तन भएको भनेर बुझ्नुहोला। केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 78-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार 78-79 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 5.84% हुने अनुमान गरेको छ। 5.84%। लोन करणदास गंगादेवी चौधरी साहित्यकला मन्दिरले इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान कसलाई प्रदान गर्यो? प्रश्न फेरि सुन्नुहोला। लोन करणदास गंगादेवी चौधरी साहित्यकला मन्दिरले इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान कसलाई प्रदान गर्यो? सही जवाफ हो प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर। डाक्टर त्रिरत्न मानन्धर। साहित्यकला मन्दिरले सरस्वती सम्मान तेजेश्वर बाबु गुङ तथा नारायण गोपाल सङ्गीत सम्मान न्युच्छेबहादुर डङ्गोललाई प्रदान गरेको भनेर बुझ्नुहोस्। पुरस्कारको राशि जनै 1,51,000 रहेको छ। यसै वर्षदेखि बढाइएको पुरस्कार राशि यसअघि 51,000 को रहेको थियो। नेपाल प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरिएको छ? नेपाल प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरिएको छ? यहाँनिर मैले वर्तमान समसामयिक प्रश्न हो यो। धीरज प्रताप सिंह, मैले यो भिडियो बनाउँदासम्मको यो मिति अनुसार तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। वर्तमान परिप्रेक्ष्यमा नेपाल प्रहरी महानिरीक्षकमा चाहिँ धीरज प्रताप सिंहलाई नियुक्त गरिएको हो। विक्रम सम्वत 2079 वैशाख 19 को मन्त्री परिषदको बैठकले सिंहलाई महानिरीक्षक पदमा नियुक्त गर्ने निर्णय गरेको हो। सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा कसलाई नियुक्त गरिएको छ? सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा चाहिँ राजु अर्याललाई। उनलाई पनि 2079 वैशाख 19 को मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार गरिएको हो। जापान सरकारद्वारा विदेशी नागरिकलाई प्रदान गर्ने विशिष्ट राष्ट्रिय सम्मान द अर्डर अफ द राइजिङ सनको उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? जापान सरकारद्वारा विदेशी नागरिकलाई प्रदान गर्ने विशिष्ट राष्ट्रिय सम्मान द अर्डर अफ द राइजिङ सनको उपाधि प्राप्त गर्ने नेपाली केदार भक्त माथेमा हुनुहुन्छ। सही जवाफ हो केदार भक्त माथेमा। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायुसेवा निगमको वाइड बडी जहाजद्वारा अपरेसन पर्फर्मेन्स टेस्ट फ्लाइट कहिले गरिएको हो? भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायुसेवा निगमको वाइड बडी जहाजद्वारा अपरेसन पर्फर्मेन्स टेस्ट पहिलो पटक कहिले भन्दा 79 साल वैशाख 15 गते गरिएको हो। वैशाख 15 गते यसको सही जवाफ हो। नेपालको उड्डयन इतिहासमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक ठुलो जहाजले उडान भरेको भनेर बुझ्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि नेपालमा अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो।
सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ? सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ? सही जवाफ हो वैशाख 1 देखि 7, राइट। विक्रम सन् 2078 देखि सुरु गरिएको हो यो। नेपाल सरकारले सन् 2024 सम्म जन्म र मृत्युको दर्तालाई 100% पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता 65% मात्रै रहेको तथ्याङ्कमा छ। मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? सही जवाफ हो 2078 वैशाख 2, 2078 वैशाख 2। नक्सा, प्लट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन त्यसै गरी लगायतका यी चाहिँ अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागि साथीहरू यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको छ। रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 यानि कि 5890 मिटर अग्लो हिम शिखरलाई के नामकरण गरिएको छ? रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 मिटर अग्लो हिम शिखरलाई के नामकरण गरिएको छ? सही जवाफ हो बेडन पावेल स्काउट पिक, बेडन पावेल स्काउट पिक नामकरण गरिएको छ। नेपालमा सबैभन्दा बढी पाटेबाघ रोयल बङ्गाल टाइगर पाइने राष्ट्रिय निकुञ्ज कुन हो? राइट, रोयल बङ्गाल टाइगर भनेर चिनिने पाटेबाघ चाहिँ पाइने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? अरुण नदीलाई फुङचु नामले चिनिन्छ। सबैभन्दा उच्च स्थानबाट बग्ने नदी पनि भनेर बुझ्नु होला अरुण नदीलाई। त्यसै गरी सरकारले भुक्तानी सन्तुलन कायम गर्न तथा विदेशी विनिमय सञ्चित बढाउने उद्देश्यका साथ कति प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाइएको छ? यतिखेरको यो करेन्ट अफेयर पनि हो। सरकारले भुक्तानी सन्तुलन कायम गर्न तथा विदेशी विनिमय सञ्चित बढाउने का साथ कति प्रकारका वस्तुमा आयात प्रतिबन्ध लगाएको छ? सही जवाफ हो 10। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको तथा अमेरिकी डलरको सञ्चित समेत घटिरहेको अवस्थामा दुबईको खपत घटाउने रणनीति अनुसार सरकारले 2 दिन बिदा दिने निर्णय गरेको छ। सरकारले मुलुकभित्र कम आवश्यक पर्ने विलासी जन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको भनेर बुझ्नुहोला। थप जानकारीलाई पज गरेर पनि तपाईले पढ्न सक्नुहुनेछ। सरकारी कार्यालयका साइन बोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको? याद गर्नु भएको छ? सरकारी कार्यालयका साइन बोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको? सही जवाफ हो विक्रम सम्वत 2018 जेठ 9 गतेबाट। 2018 जेठ 9 गतेबाट सरकारी कार्यालयका साइन बोर्डहरू नेपाली भाषामा राख्नुपर्ने व्यवस्था भएको हो। नेपालमा ओलम्पिक संग्रहालय कहाँ छ? नेपालमा ओलम्पिक संग्रहालय कहाँ छ? सही जवाफ हो त्रिपुरेश्वर काठमाडौँ। नेपालमा ओलम्पिक संग्रहालय चाहिँ त्रिपुरेश्वर काठमाडौँमा छ। देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? सही जवाफ विक्रम सम्वत 2058 असार 23 गतेबाट। 2058 असार 23 यसको सही जवाफ हो। 6 वर्ष अघि 2072 श्रावण 25 मा मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 वटै मालपोत कार्यालयमा लागू भएको हो। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्था अभिलेख विभागले जनाएको हो। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको भनेर बुझ्नुहोला। प्रश्न अर्को छ साथीहरू, हामीलाई यद्यपि लाइक र कमेन्ट गर्नु भएको छैन भने कृपया एउटा कमेन्ट छाड्न चाहिँ नबिर्सनु होला। प्रत्येक पललाई सिक्ने र सिकाउने हाम्रो यो अभियान हो, सिक्ने सिकाउने बनाउने हाम्रो यो अभियान हो। सो लाइक गरेर एउटा कमेन्ट गर्न सक्नुहुनेछ र तपाईको आफ्नो वालमा सामाजिक सञ्जालको वालमा सेयर पनि गर्न सक्नुहुनेछ। नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? सही जवाफ हो माछापुच्छ्रे।
माछापुच्छ्रे सही जवाफ हो। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? सही जवाफ हो नेपाल। पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? सही जवाफ हो विक्रम सम्वत 2078 असार 25 2078 असार 25 भनेर बुझ्नुहोला। यहाँनिर नेपाल र भारत बीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको छ। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने विकल्प खुला भएको छ। यस्तै नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि भएको? नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि भएको हो भनेर भन्दा विक्रम सम्वत 2076 जेठ 6 गतेबाट। राइट, विक्रम सम्वत 2076 जेठ 6 बाट भनेर बुझ्नु होला। अर्को प्रश्न, फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सही जवाफ हो बागमती प्रदेश। बागमती प्रदेशको सही जवाफ हो। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? सही जवाफ हो अर्थमन्त्री। गिद्ध प्रजनन केन्द्र कहाँ रहेको छ? गिद्ध प्रजनन केन्द्र कहाँ रहेको छ? सही जवाफ हो चितवनको कसरा। चितवनको कसराको सही जवाफ हो। चितवन राष्ट्रिय निकुञ्जको कसरामा सन् 2008 मा सो प्रजनन केन्द्रको स्थापना भएको भनेर बुझ्नुहोला। सो केन्द्रको स्थापना भएको 14 वर्षको अवधिमा जम्मा 18 वटा बच्चा कोरलेर हुर्किएका छन्। पछिल्लो 3 वर्षमा गिद्धले कुनै पनि चल्ला कोरल्न नसकेको बताइएको छ। कृत्रिम रूपमा गरिएको प्रजनन भन्दा प्राकृतिक रूपमा प्रभावकारी देखिएपछि प्रकृतिमै संरक्षणमा जोड दिएको समेत बताइएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आइपिसिसी को गठन कहिले गरिएको हो? प्रश्न थोरै लामो भयो होइन। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आइपिसी को गठन सर्टकटमा आइपिसिसी को गठन सन् 1988 भनेर बुझ्नु होला। सन् 1988 संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले निर्वाचित भएको हो? संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले र भन्दाखेरि चाहिँ सन् 2020 अक्टोबर 13 तारिक। सन् 2020 अक्टोबर 13 तारिकको सही जवाफ हो। जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? सही जवाफ हो बिउ ब्याङ्क। बिउ ब्याङ्क यसको सही जवाफ हो। दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङ्गुमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको हो? दार्चुला स्थित त्रिदेशीय सीमाना क्षेत्रमा चाहिँ सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना चाहिँ विक्रम सम्वत 2077 वैशाख 31 गते गरिएको। 2077 वैशाख 31। आयमेली कवि भनेर तिल विक्रम नेमाङ बैरागी काइँलालाई चिनिन्छ भने आधुनिक कवि भनी कसलाई चिनिन्छ? आयमेली कवि भनेर तिल विक्रम नेवाङ बैरागी कैलालाई चिनिन्छ भने आधुनिक कवि भनेर चाहिँ गोपाल प्रसाद रिमाललाई चिनिन्छ। नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको? सही जवाफ विक्रम सम्वत 2022। औद्योगिक गणनाको थालनी 2022 बाट भएको। साथीहरू गोर्खापत्रको सहयोगमा यो सामग्री पस्के कस्तो लाग्यो त्यस्तै एउटा प्रतिक्रिया छाड्न चाहिँ नबिर्सनु होला। प्रत्येक पललाई सिकाइ पूर्ण बनाउने हाम्रो यो अभियान हो।
पक्कै पनि तपाईँको लागि फलदायी रह्यो होला भन्ने विश्वास गरेका छौँ। अझै पनि कन्फ्युज हुनुभएको छ भने अझै एकचोटि सुन्नुभयो भने पक्कै क्लियर हुनेछ भनेर भन्दै अर्को एपिसोडमा पनि बाचा गर्दै ब्राइट नलेजको तर्फबाट आजको एपिसोडबाट म जीआर कापले छुटिन्छु। नमस्ते।